ललितपुर महानगरपालिका वडा नम्बर 6 मा 15 दिने आधारभूत माटोको उद्धृत मूर्तिकला तालिम सम्पन्न भएको छ। कला संस्कृति तथा पर्यटन प्रबन्धन समिति र काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्स कला तथा डिजाइन विभागको संयुक्त आयोजनामा सञ्चालित 15 दिने आधारभूत माटोको उद्धृत मूर्तिकला कार्यशाला सम्पन्न भएको छ। 15 दिने आधारभूत माटोको उद्धृत मूर्तिकला तालिम लिने प्रशिक्षार्थीहरूले आफ्नो कला प्रदर्शनी गरेका थिए। 15 दिने आधारभूत माटोको उद्धृत मूर्तिकला तालिममा जम्मा 14 जनाले प्रशिक्षण लिएका थिए। ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा सदस्य एवं कला संस्कृति तथा पर्यटन प्रबन्धन समितिको संयोजक सुनिल साकेले हस्तकला कार्य क्षेत्रलाई निरन्तर रूपमा गर्दै गए भने नयाँ युवाहरूले पनि सिक्दै जाने बताउँदै यस्तै खालको तालिमहरू वडाले निरन्तर रूपमा गर्दै जाने बताउनु भयो। कार्यक्रममा म आफै आउँदाखेरि छक्क परेको छु। मैले सोचेकै थिएन कि यस किसिमको प्रडक्ट चाहिँ यहाँ निस्कन्छ होला भनेर, किनभने म घर चाहिँ ललितपुर महानगरपालिकाको कोर एरियामै छ, वरिपरि सबै हस्तकला कलेजहरू नै छन्, तर हाम्रो एउटा घरमा त हस्तकलामा अलिकति पृथक रहेको भर परेको, त्यही भएर त्यति जानकारी चाहिँ ममा छैन। तर यहाँ हेर्दाखेरि यस्तो यस्तो प्रडक्टहरू बनाउन सकिने रहेछ, किन घर मैले पनि हेरिराखेको मूर्ति ढलकको मूर्ति बनाउनसम्म चाहिँ देखिआएको हो, तर यो त मेरो कल्पनामै छैन यस्तो बनाउन सकिन्छ भनेर। त्यही भएर म यहाँबाट के हौसिएँ भन्दाखेरि, यस किसिमका नयाँ नयाँ चिजहरू, नयाँ नयाँ हस्तकलाका तालिमहरू, प्रविधिहरू, टेक्नोलोजीहरू हामीले अब आफ्नो कार्यक्षेत्रमा, हाम्रो हस्तकला कलेजहरूको कार्यक्षेत्रमा पनि आउन सक्यो भने पक्कै पनि हाम्रो हस्तकला कलेजहरूलाई यसले फाइदा गर्छ र नयाँ एउटा ढोका पनि खोल्छ कि भन्ने मलाई लागेको छ। र यसमा जब हाम्रो तेजस सरसँग, तेजस सर वास्तवमा अब हाम्रै कला संयोजन पर्यटन प्रबन्धन समितिका सदस्य पनि हुनुहुन्छ, उहाँ उपसंयोजक हुनुहुन्छ, उहाँसँग छलफल गर्दाखेरि यस्ता नयाँ नयाँ कुराहरू छन् भन्दाखेरि हामीले सहज त्यसलाई स्वीकार गरेर केहीसँग यसलाई टाइप गरेर किन हामीले यस विषयको ट्रेनिङको सञ्चालन गर्ने भन्ने कुरो हुँदाखेरि हामीले हाम्रो समितिमा कुरा गरेर सहज स्वीकार गरेका थियौँ। म यस्तोमा चाहिँ एकदम मलाई अब आफूलाई नआउँदाखेरि पनि, आफू नजान्दाखेरि पनि गरौँ गरौँ भन्ने मेरो भित्रदेखि चाहना चाहिँ अझै छ र त्यो चाहिँ म यहाँहरूसँग व्यक्त पनि गर्न चाहन्छु। यस्ता चाहनामा अझै छ, मैले गर्न सकेसम्म यहाँलाई सपोर्ट गर्छु र यही सिलसिलामा मैले त्यो सरसँग कुरा गरेँ कि केहीसँग चाहिँ टाइप गरेर हामीले कन्टिन्यू रूपमा अब हाम्रो कार्यकाल 5 वर्षको 1 वर्ष त गइसक्यो, अझै 4 वर्ष बाँकी छ। ललितपुर महानगरपालिका वडा नम्बर 6 कला संस्कृति तथा पर्यटन प्रबन्धन समितिका सल्लाहकार शान्त कुमार साकेले माटोको उद्धृत मूर्तिकला तालिमले युवाहरूलाई रोजगार हुनका लागि पनि थप टेवा पुग्ने बताउँदै यो कार्यलाई निरन्तर रूपमा गर्दै जानका लागि प्रशिक्षार्थीहरूलाई आग्रह गर्नुभयो। 15 दिने आधारभूत माटोको उद्धृत मूर्तिकला तालिमका प्रशिक्षक धर्मराज साक्यले प्रशिक्षार्थीहरूले थोरै समयमा राम्रोसँग सिकेको बताउनु भयो। र एकाडेमिक कोर्सहरू पनि यस्तै युनिभर्सिटीहरूले नै सञ्चालन गरिरहेको हुन्छ, तर हाम्रो मुलुकमा एकाडेमिक भन्नासाथ कलेज नै जानुपर्ने, कलेजले फेरि यस्तो खामी प्राकृतिक स्टाइलको कामहरू नसिकाउने र यस्तो कामहरू नसिकाउने भएको कारणले गर्दाखेरि यस्ता काम गर्ने एउटा प्रोफेसनल मात्र भएर गइरहेको छ र कलेजमा पढ्नेहरू एकाडेमिक मात्र भइरहेको छ। त्यो दुईटै चिज चाहिँ सङ्गमको रूपमा ल्याउनको लागि यस्तै कलेज युनिभर्सिटीहरू र यस्तै ट्रेनिङ इस्यु, चाहे नगरपालिका होस्, चाहे वडा अफिस होस्, चाहे विभिन्न किसिमका प्रोफेसनल सङ्घ संस्थाहरू होस्, यस्तो सङ्घ संस्थाहरू मिलेर यस्तो कामहरू या यस्तो सञ्चालन तालिमहरूको सञ्चालन गर्न सकेको खण्डमा दुईटै पाटोबाट विकास गर्न चाहिँ सजिलो हुन्छ भन्ने मलाई लागेको छ। र यो ट्रेनिङकै सन्दर्भमा मैले कुरा गर्नु पर्दाखेरि खासै भन्ने हो भने म माटोमा काम गर्ने व्यक्तिका पक्कै होइन, यहाँलाई थाहा छ मेरो पेसा भनेको ढुङ्गाको मूर्ति बनाउने पेसा हो, मेरो पुर्खौले पेसा हो, मेरो खुवाले सिकाइदिएको पेसा त्यही ढुङ्गाको मूर्ति बनाउने नै हो र त्यही पेसाबाट अहिलेसम्म मैले एक फार्ने काम पनि गरिदिएका थिएँ र यो माटोको काम चाहिँ
कसरी सिक्यौं भन्दा हामी ललितकला क्याम्पसमा पढ्दाखेरि माटोको पेसा भनेको माटोको काम भनेको एकदम बेसिक काम भन्नाले त्यो काम भनेको तपाईको ढुङ्गाको मूर्ति बनाउनलाई पनि सिकाउनु पर्छ उले गर्न सिक्नु पर्छ काठको काम गर्ने मान्छेले पनि सिक्नु पर्ने मेटलको काम गर्नेहरूले त झनै सिक्नु पर्ने त्यसकारणले पनि हामीले माटोको काम चाहिँ धेरैले गर्न जान्ने काम भएको हुनाले मैले पनि यो काम चाहिँ सिकेको हो र मैले अझ मेरो मास्टर्स डिग्री त अझ चित्रकलामा छ मेरो यहाँको प्रोफेसनल पनि अब तपाईँहरूले सर्टिफिकेट पनि पाइरहनु भएको छ मैले ढुङ्गाको मूर्ति बनाउने ठाउँ ट्रेनिङ लिएर या केही लिएर अहिलेसम्म जिन्दगीमा कहिले पनि सर्टिफिकेट पाएको छैन पन्ध्र दिने आधारभूत माटोको उद्धृत मूर्तिकला तालिममा सहभागी हुने प्रशिक्षार्थीहरूलाई उज्जवल भविष्यको कामना गर्दै वडा नम्बर ६ले प्रमाणपत्र वितरण गरिएको थियो विश्वास गर्नु भएको भारतपुर मण्डल पन्ध्रमा छ कला संस्कृति तथा पर्यटन प्रविधिप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु आगामी दिनहरूमा यस प्रकारका कार्यशालाहरू हामी काठमा डिजाइनको पाठ्यक्रममा नै समाहित गरेको अगाडि बढ्नु हाम्रो उद्देश्य रहेको छ र यसका लागि यहाँ सम्पूर्ण भूषण मात्र गर्नु भएको छ सेवाको अध्यक्षहरू यो कार्यक्रम आज समर्थनपूर्वक समापन भएको जानकारी गराउँदै यहाँ सम्पूर्ण महानुभावहरूलाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु धन्यवाद कसरी अझ देशको कला संस्कृतिलाई अगाडि बढाउन सक्छौँ भन्ने जोस चाहिँ हामी अगाडि बढिरहेका छौँ र यस्तै मन्तव्यको क्रममा 14 दिनमा चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएको छु र यस्तो जुन काठमाडौँ विश्वविद्यालय र यो ललितपुर महानगरपालिका वडा नम्बर ६ जुन सहकार्य भएर जुन किसिमको कार्यक्रम भयो त्यो त्यो कार्यक्रमलाई चाहिँ मैले कसरी लिएको छु भने एउटा चाहिँ नयाँ प्लेटफर्म जुन नयाँ तरिकाबाट चाहिँ जुन आर्टिस्टहरूले चाहिँ एउटा आफ्नो लिमिट एरियामा मात्रै रहेर जुन कुराहरू सिकिराख्नु भएको छ अथवा व्यवसाय गरिराख्नु भएको छ त्यसलाई अब हरेक संस्थागत रूपमा कसरी लानुपर्छ अथवा व्यवसायिक रूपमा कसरी एक्सपोज गर्नुपर्छ भन्ने जुन यो एउटा स्टेज जुन उहाँहरूले प्रदान गर्नुभएको छ यो सदैव यस्तो कार्यक्रमहरू चाहिँ अझ आगामी दिनहरूमा पनि अझ धेरै यस्ता कार्यक्रमहरू आउनेछन् भन्ने आशा राख्दै म आफ्नो दुई चार मन्तव्य यहाँ दिन्छु सुरुमा गाह्रो लागिरहेको काम गर्दा साथ कहिले बच्छ सोच्ने मन पछि हुँदा हुँदा यति बोझो हुन थाल्यो कि साथ छिटो बोझो मनले भन्न थाल्यो यही कुराले तपाईँले अनुमान लगाइसक्नु भएको होला प्रशिक्षार्थीहरू यस प्रशिक्षणद्वारा निसन्तोष र निर्भीकतासँग आफ्नो काम अगाडि बढाउन सिकेका छौँ प्र्याक्टिकल क्लासेससँगै हाम्रो थ्योरी क्लास पनि एकदम नै महत्त्वपूर्ण लाग्यो यस कक्षामा हामीले तालमान प्रमाण ह्युमन प्रोपोर्सन सिक्यौँ जसमा मान अर्थ मेजर अनि प्रमाण अर्थ प्रोपोर्सन हो सिक्यौँ यो लगायत माटोको प्रकार पुरानो समयमा माटोको उपयोग मूर्ति तथा अन्य वस्तु बनाउन नापिने प्रक्रिया सिक्यौँ एउटा परफेक्ट ह्युमन बडीमा मनुष्यको 8.5 चौको बराबरको सङ्कर भाग हुन्छ यस्तो महत्त्वपूर्ण र रोचक कुरा हामीले यस प्रशिक्षणमा सिक्न पायौँ यस प्रशिक्षणको अघि मैले सबै प्रशिक्षणार्थीहरूमा निकै जोस जागर थियो यो प्रशिक्षणको सदुपयोग म लगायत सबै प्रशिक्षणार्थीहरूले भविष्यमा गर्नु नै हुन्छ भन्ने मलाई विश्वास छ म काम गर्न चाहन्छु म अनि दिनभरि काम गर्ने अब रातभरि र बाह्र एक दुई दिन हुँदै आफ्नो त्यो काम सफल भएको अवस्थामा कहिले कहीँ चार पनि बज्छ 4 बज्छ
जिन भर्ती को जाला में भरने और तय आप ले तय जटिल बना ये तो मार्ग को बना दो मेन को बना दिया अरे कई कई तो मैं आप लोग और आप चालू लगा कि नहीं नहीं उधर लाके रखने बनाओ के लिए अरे आप लोग और आप तो ये बस तो भाई अपने और आप ये जो आए होने दे मैं खुशी हूँ तो कि एक तो अरे जो अरे ये सब सपन जो होना सारे वो सब तय भी कई बार था जिस कारण यो भाई बने हमने आप ये एवे मिनट गरे होना ने ये सही मिनट गरे लगने पड़ता ये छोड़ो होने कंटिन्यू गरे रखने पड़ता ये लाये जैसे बने अब मारो वो मारो ये तो पाउंड से ये चंदी मार पाउंड से ये मारो अब ये जोड़ा ये शान तब है भाई ये ले अपने दे फोन आये शान अब छोड़ो पहले बनाने से किसान अब लग किसी साथ ये तलवार जो हम पर तलवार जो ले जाए किसी चेक जो तलवार जो तब ये ले जाए निकली मिनट गर्म भाग रहा था किसी साथ ये अलग जाए तब ये ले राम बसल ने सिखाऊं कर तो माले अपनी किसी साथ ये ले तेरे तेरे तन्दीबा पढ़ाई था यार उस तरह ये पढ़ाई था अब ये तो हमरे ललितपुर महानगर पंचा वड़ा नंबर छ अंतर्गत हमने देश पर्यटन प्रबंधन समिति छ जिसमें हम सलाहकार हो अब यो यस्तै के जानु पर्छ कलाको पार्ट बुझ्दैन त्यसको भित्रको जुन ज्ञान हो नि जे चाहिन्छ त्यो कुरा बुझ्दैन वस्तु जस्तो किसिमले व्यवहार गर्छ होला त्यो हामीले गर्न नजाने नजानेको छौँ भने माग चाहन्छौँ किनभने कलाकारको भित्रको जुन एउटा पीडा अथवा जुन भित्रको एउटा इच्छा छ त्यो इच्छालाई हामीले पूर्ति गर्नलाई कहिलेकाहीँ कतिपय कमी र ढिलाइ भएको छ भने यहाँहरूले हामीलाई क्षमा दिनुहुनेछ तर हाम्रो भित्र हाम्रो पनि भित्रको इच्छा चाहिँ नि यो बढोस् यो फलोस् फुलोस् होइन यसैबाट हाम्रो समृद्धि होस् भन्ने छ उहाँहरू फ्याकल्टीहरूलाई देख्छु हाम्रो सञ्जीव सर हुनुहुन्छ उहाँले पनि बारम्बार उहाँले भन्ने गरेको छु उहाँले नै विषयले भएको कुरा मैले त्यो बेला सम्झाएको थिएँ उहाँले बाचलर्स गर्दाखेरि थेसिस गर्नुभएको जुन कुरा थियो त्यस्तै माटाको कृति बनाएर माटाको कृतिलाई उहाँले विज्ञानसँग जोड्नु भएको थियो र जुन उहाँको थेसिस थियो त्यो म आज पनि बुझिरहेको छैन उहाँले उहाँले म्याथमेटिक्सलाई जसरी त्यही एउटा युनिभर्सलाई रिप्रेजेन्ट गर्न खोज्दै हुनुहुन्थ्यो त्यो एउटा कलाकारसँग त त्यो धेरै कहिले कहिले एउटा वैज्ञानिकले नजानेको सूत्र पनि यहाँहरूले रिप्रेजेन्ट गरिदिनुहुन्छ बुझाइदिनुहुन्छ त्यस कारण यो मार्फत यो एउटा कुनै स्वरूप बनाउने मात्रै सिप होइन यहाँहरूले सिकेको सिपबाट हामी यहाँहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ म पुनः भन्छु मैले मेरो पनि पछिल्ला दिनहरूको अभियान नै रह्यो म कला र इन्जिनियरिङलाई जोड्न सहायक हुन्छु भनेर लकिल ठ्याक्कै हाम्रो मुद्दा सर तपाईँ आउनुभयो उहाँ पनि आर्किटेक्ट हो मैले अघि भनिरहेको छु मैले कला र इन्जिनियरिङलाई जोड्नुपर्छ भनेर उहाँ छिर्नु भएको छ सायद कहिले कहीँ मुखबाट निस्केको बानी पनि ठ्याक्क टाइममा निस्किन्छ सर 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 आइदिनु भएको छ यो यहाँबाट सुरु भएको यात्रा अन्य विधाहरूमा पनि जाउँ किनभने अघि सबै उहाँले भन्नुभयो धातुका मूर्तिकलाको बिचमा जुन यो एउटा पाटन क्षेत्रको जुन एउटा पहिचान छ यसलाई संसारमा पुर्याउनु पर्नेछ काष्ठकला होस् प्रस्तर कला होस् चित्रकला होस् अथवा अरू कति नजानेका मूर्त कलाहरू होला त्यो कलाहरू लिएर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ